हजुर सबैलाई नमस्ते। मैले चाहिँ यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ हजुरहरूलाई थाहै छ, बिना कामका मिडियामा मेरो बारेमा अनर्गल प्रचार प्रसार गरिएको छ र त्यसकै विषयमा मैले हात्ती जसरी अगाडि बढ्छ त्यसै गरी अगाडि बढ्नुपर्छ, अलिअलि कुराहरू काटिरहन्छन् भन्ने हिसाबले सोचिरहेको थिएँ, तर यो कुरा चाहिँ अलिकति बढी नै भएर अगाडि बढ्यो र त्यसमाथि पनि सबभन्दा दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि राष्ट्रको एउटा महत्त्वपूर्ण अङ्ग भनिने राष्ट्रिय मिडियाहरू पनि कुप्रचारमा लागेको हुनाले मलाई निकै दुःख लागेको छ। हिजो भर्खरै मलाई देशबाट फरार भनेर भन्नुभएको छ, 8 महिना अगाडिदेखि फरार भन्नुभएको छ News24 को मिडियाले। सम्पादक जीवरलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु, यो ठुलो गल्ती गर्नुभएको छ हजुरले, जबकि म 2 महिना अगाडि तपाईँकै स्टुडियोमा आएर इन्टरभ्यू दिएको छु, तपाईँकै स्टुडियोमा आएर तपाईँकै अगाडि बसिरहेको मान्छेलाई तपाईँले कसरी 8 महिनादेखि फरार भन्न मिल्छ, पहिलो कुरो। र दोस्रो कुरो, मैले कोठाबाट तिरेको छैन, यहाँ आऊ भनेर कति धेरै हल्ला गरेँ यति सानो कुरामा, जबकि मेरा प्रतिस्पर्धीहरूले त्यत्रो रिसोर्टहरू बुक गर्नुभएको छ, त्यत्रो खर्च गर्नुभएको छ, कसैले केही मतलब छैन, मेरो 3,000 को एउटा चुइने पानी पर्ने कोठामा यस्तो साह्रो, अनि त्यसमा तिमी 8 महिनाको भाडा तिरे छैन भन्दा तपाईँलाई कसले स्रोत के हो यसको? हो ठिक छ, मेरो घरबेटीले त्यति साह्रो ब्याङ्क चलाउनुहुन्न, मोबाइल खाताहरू अनलाइन ब्याङ्किङहरू चलाउनुहुन्न, वाट्सएप चलाउनुहुन्न, मलाई सम्पर्क गर्न अलिकति गाह्रो भएको होला, तर मैले भाडै नतिरेको त होइन नि त, यति एउटा सानो क्रममा भाडै नतिरेकन भाग्न सक्ने मान्छे हो त, तपाईँलाई त्यस्तो लाग्छ? मेरो इतिहास त्यतिको लागि म आएको हो राजनीतिमा, यति 10,000 हो मेरो भ्यालु, 15,000 हो मेरो भ्यालु, कति साह्रो गर्न खोज्नु भएको? यो चाहिँ साह्रै नै, यति साह्रो मीडियाले किन यति साह्रो समाजमा विश्वसनीयता गुमाउनु भएको? यो त एकदमै ठिक भएन नि, एकदमै ठिक भएन। आशा छ News24 अरू सानोतिनो मिडियाहरूले गर्नुभएको होला, म चुप ल्याएरै बसेँ, ठिकै छ, गर्नुहुन्छ, अलिअलि भाइरल भयो भने अलिअलि उहाँहरूले पैसा पनि कमाउनुहुन्छ होला, त्यही भएर भाइरल कन्टेन्ट खोज्दै खोज्दै हिँड्नुहुन्छ, तर ठुल्ठुला मिडियाहरूले जे पाए त्यही टिप्दै हिँड्न त भएन नि त, एउटा विश्वसनीयता त हुनु पऱ्यो नि त। त्यही भएर मेरो News24 आग्रह छ, यस्ता भ्रामक सूचनाहरू बिन्ती कम्तीमा एकचोटि हेरिदिनु होला, कम्तीमा त्यो हेर्दै गर्दाखेरि प्रमाणहरू आयो भने पनि अलिकति 8-9 क्लास पढ्ने विद्यार्थीहरू अथवा 6-7 क्लासका सामान्य गणित जान्ने विद्यार्थीहरूले सामान्य हिसाब किताब गर्न सक्छन्, त्यति हिसाब किताब गरिदिएको पनि देखिएन, त्यति त सामान्य गरिदिनुहोस्। त्यति भन्दै मेरो विरुद्धमा अनेक मान्छेहरू किन यस्तै लाग्नु भएको छ मलाई आफै अचम्म लागिरहेको छ, मैले केही पनि गरेको छैन, मैले आफ्नो काम गरिरहेको छु, म सामान्य 1-2 महिनाको लागि, 2-3 महिनाको लागि सामान्य काम गर्नको लागि अफ्रिका आएको छु, काम गर्न नपाउने सन्दुक रोहित पनि त घाना जानुहुन्छ नि त काम गर्न, भनेपछि उहाँ घाना जाने कि नजाने? म पनि त यहाँ बिरामीहरूको उपचार हस्पिटलहरूमा काम गरिरहेको छु, पानीको कामहरू गरिरहेको छु, इन्जिनियरिङ कामहरू गरिरहेको छु, एउटा नेपाली ठिटो देश विदेशमा आफ्नो कला कौशलहरू बेच्न सक्छ भने त्यो ठिक होइन र? गौतम बुद्धले संसारभरि हाम्रो देशमा जन्मेर संसारभरि आफ्नो मेसेज फैलाउनु ठिक होइन र? हाम्रो अर्निकोहरू चिन लगायत विभिन्न देशहरूमा आफ्नो कला संस्कृति फैलाउनु ठिक होइन र? के मैले गलत गरिरहेको छु र? गलत गरेको छैन नि त, तर खुट्टा तान्नको लागि यति धेरै लाग्नु भएको छ, मलाई त अचम्म, अहिले किन लागेको होला? कम्तीमा चुनाव आउँदैछ भने पनि लागेको भए हुन्थ्यो, सायद उपचुनाव आउँदैछ, सागर उठ्छ कि यसलाई ढाल्न सकिन्छ कि भनेर पनि होला कि? मैले हजुर सबैले अनुरोध गर्न चाहन्छु, म कुनै पनि उपचुनाव उठ्दैन, म सिधै मध्यावधि भयो भने म इमिडिएटली आउँछु, म भोलि नै आउँछु, मलाई त्यसमा कुनै आपत्ति छैन, तर म कि राष्ट्रिय चुनावमा उठ्छु कि चाहिँ मध्यावधि भयो भने मध्यावधिमा आउँछु, तर उपचुनावमा म उठ्दिनँ, तर म जस्ता युवाहरूलाई समर्थन चाहिँ गर्छु। सो स्वर्णिम बागेललाई मैले तनावमा बेसरी समर्थन गरेँ, उहाँलाई पनि अनर्गल प्रचार प्रसार गरियो, त्यसको विरुद्धमा पनि मैले आफ्ना कुराहरू राखेँ, त्यस्तै गरी हामी नयाँ पुस्ताको विरुद्धमा तमाम शक्तिहरू लागेका छन्, यसको लागि चाहिँ सामान्य कुराहरू उसले केही पनि भेटाएनन् मेरो विरुद्धमा, के लगाउने त, के मुद्दा लगाउने भन्दाखेरि एउटा घर भाडा, त्यो घर भाडा 2-3 महिना 3-4 महिनाको कुरामा, त्यसमाथि मैले 3 महिना अगाडि आफै घरबेटीलाई भेटेर सँगै बसेर त्यही घरबेटीको छिमेकीसँग चिया खाएर फेरि घरबेटीको छिमेकीलाई मैले त्यो उहाँको ब्याङ्क एकाउन्ट नभएर उहाँको छिमेकीलाई दिनुपर्छ, अनि त्यो एक्सेस भएन होला, त्यो नभए पनि कसरी नभए? मेरो डर दिन त्यत्रा साथीहरू छन्, प्रत्येक दिन कुरा हुन्छ, वाट्सएपमा कसरी सम्पर्क हुन सक्दैन? होइन र, यो त ठिक भएन नि त, म आफै प्रतिनिधि सभा लड्दै गर्दाखेरि प्रदेश सभामा महेश धामी उहीँ छन्, सबैले चिनेकै छन्, उनलाई सम्पर्क गरे पनि हुन्छ, उनीसँग मेरो लगभग कुरा भइरहेको हुन्छ, मेरा साथीहरू भन्नै छन्, जहाँ सम्पर्क गरे पनि हुन्छ, यस्तो साह्रो म बोल्दै यस्तो सामान्य कुरामा के टिप्पणी गर्नु है, कस्तो लाजको मर्दो, बोल्दै बोल्दिनँ भन्यो, माफ गरिदिनु होला, अब सानोतिनो भए पनि फेरि यस्तो ठुलो आगो जस्तो सल्कियो, अनि त्यही भएर जबरजस्ती यो भिडियो, बिना काममा व्यस्त नै थिएँ म है, मेरो डिजाइनिङका कन्स्ट्रक्सनका कामहरू थिए, यो व्यस्तताका बावजुद एउटा समय निकालेर एउटा भिडियो बनाएको छु। हजुरहरूलाई छिट्टै नेपाल भेट्नेछु, अबको केही हप्ताभित्रै म नेपाल होइन डडेलधुरामै पुग्छु, डडेलधुराबाट बद्रीनाथतिर पनि एउटा जाने सानो धोको छ, हेरौँ कतिको कुरा हुन्छ। हस् हजुरलाई धेरै धेरै धन्यवाद, मेरो विरुद्ध लागेका तमाम जति पनि कुराहरू छन् सबैलाई, यदि म गलत भयो भने म आफै सिद्धिन्छु, हजुरहरूले सिद्ध्याउनु नै पर्दैन, त्यही भएर सकेसम्म मेरो आत्माले ठिक मानेसम्म म हजुरहरूको सेवा गर्छु र सकेसम्म म राजनीतिलाई नै सुधार्ने प्रयासमा छु
र त्यसको लागि हजुरहरू सबैको समर्थनको आवश्यकता छ। हस्, धेरै धेरै धन्यवाद।